महाशिवरात्रि नजिकिएसँगै पशुपति क्षेत्रको सरसफाईदेखि लिएर साथ सज्जाको काम लगभग सकिएको छ। पवित्र पाशुपत क्षेत्र विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र समेत भएकाले महाशिवरात्रि अझ बढी उल्लास हुने गरेको छ। अन्य बेलाको तुलनामा लाखौँ मानिसको चाप हुने भएकाले सोही बमोजिमको तयारी सकिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार भक्तजनको सुरक्षा, सरसफाई, हुन सक्ने स्वास्थ्य समस्यालाई निवारण गर्न राखिने अस्थायी स्वास्थ्य पोस्ट लगायतको व्यवस्थापन लगभग भइसकेको छ। डक्टर सहित, एम्बुलेन्स सहितको, औषधि सहितको हामीले विभिन्न अहिलेसम्म 33 संस्थाहरू, स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले सेवा पुर्याउने अठोट गर्नुभएको छ। थप पनि केही संस्थाहरू आएछन् भने त्यो हाम्रो क्राइटेरियाभित्र परेकालाई सदस्य सचिवको निर्देशनमा दिन सक्ने र सम्बन्धित उपसमितिले त्यसलाई रिकमेन्ड गर्नेछ। शिवरात्रिका दिन आउने भक्तजनका लागि जुत्ता, चप्पल, चन्दन वितरण, पूजा तथा आवास, भोजन लगायतको व्यवस्था भइसकेको छ। बिहानैदेखि दर्शन गर्न आउने भक्तजनका लागि गत वर्ष जस्तै 3 ढोकाबाट दर्शन गर्न सकिने व्यवस्था मिलाइसकिएको छ। भक्तजनका सहजताका लागि 5 लाइन तय गरिएको छ। पार्किङका लागि पशुपति क्षेत्र विकास कोष, महानगरीय प्रहरी वृत्त, सिफल चौर लगायतका 5 स्थानमा व्यवस्था मिलाइएको छ। एयरपोर्ट, गौशाला, चाबहिल रिङ रोडमा दर्शनार्थीको चापलाई ध्यानमा राखी एकतर्फी सवारी गुन्न दिने निर्णय गरिएको छ। त्यसै गरी यसपटक भक्तजनले दर्शनका लागि 2 बढी कुर्न नपर्ने समेत कोषले दावी गरेको छ। भक्तजनको सुरक्षालाई मध्यनजर गर्दै 5,000 स्वयंसेवक परिचालन गरिनेछ भने 6,000 सुरक्षाकर्मी खटाइनेछ। सुरक्षाकर्मी 6,000 संख्यामा चाहिँ सुरक्षाकर्मीहरू खटिनु भएको छ र सादा पोसाकमा पनि रहनुहुन्छ भने पोसाकमा रहने सुरक्षाकर्मी दुवै हिसाबले हुनुहुन्छ। स्वयंसेवकहरू चाहिँ 5,000 संख्यामा स्वयंसेवकहरू पनि हुनुहुन्छ र सबैको एउटा प्रयास भनेको चाहिँ निर्बाध रूपमा, शान्तिपूर्ण रूपमा भक्तजनहरूलाई दर्शन गराउनु नै सबैको ध्येय हुन्छ। लाखौँको संख्यामा आउने दर्शनार्थी, भक्तजनहरूको संख्या र समग्र व्यवस्थापनलाई ध्यानमा राख्दै कोषले 111 सदस्यीय महाशिवरात्रि व्यवस्था मूल समिति गठन गरेको छ। दर्शनार्थीको ध्यानाकर्षणका लागि बाहिरी तथा भित्री द्वारहरूमा विशेष बत्ती, फुलमालाले सिँगारिनेछ। शिवरात्रिकै अवसरमा नमस्ते अभियान समेत चलाइएको छ। शिवरात्रिकै अवसरमा साधु सन्तहरूको जमघट समेत सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।